नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुतिदेखि हामीले खुसीका विषयमा चर्चा गरिरहेका छौँ। दुई श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ कि खुसी भनेको के हो, खुसीका आधारहरू के हुन्, खुसी कति प्रकारका हुन्छन्, स्थायी खुसी अस्थायी खुसीको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। र हामीले चर्चा गर्दै जाने क्रममा हामी अन्तिममा आइपुगेका थियौँ, निष्कर्षमा आएका थियौँ कि वास्तविक खुसी भनेको, स्थायी खुसी भनेको आन्तरिक खुसी हो, जो आन्तरिक शक्तिद्वारा प्राप्त हुन्छ। यो निष्कर्षमा आएर हामीले गत प्रस्तुतिलाई अन्त्य गरेका थियौँ। आज हामी यही विषय र यही सन्दर्भमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शनमा अगाडि बढ्दैछौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी आदरणीय शर्मिला दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। दिदी, हामीले गत प्रस्तुतिमा चर्चा गर्दै आयौँ खुसीका बारेमा र स्थायी खुसी र अस्थायी खुसीको बारेमा कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ। धेरै प्रकारले हामीले अस्थायी खुसीहरू प्राप्त गर्न सक्छौँ, अर्थात् क्षणिक खुसी। एउटा सामानले हामीले एकैछिन खुसी दिन्छ, फेरि त्यो सामान अलिकति बिग्रियो भने फेरि दुःख हुन्छ। एउटा व्यक्तिसँग एकैछिन मिठो सम्बन्ध स्थापित हुन्छ, एकैछिनपछि त्यो व्यक्तिसँग फेरि आपसी मनमुटाव भयो भने दुःख हुन्छ। यस्ता भनेको अस्थायी खुसीहरू भए। तर निरन्तर समानान्तर एउटै अवस्थामा रहिरहनको लागि चाहिँ आन्तरिक खुसी चाहिँ महत्त्वपूर्ण हुन्छ भन्नुभयो यहाँले। र भन्नुभएको थियो कि आन्तरिक खुसी सदा रहिरहनको लागि आन्तरिक शक्ति आवश्यक हुन्छ। आन्तरिक शक्तिको आधारमा आन्तरिक र स्थायी खुसी हुन्छ भनेर यहाँले भन्नुभएको थियो। आज हामी यहाँबाट चर्चाको प्रारम्भ गरौँ कि अब त्यो आन्तरिक खुसी सदा रहिरहनको लागि त्यो आन्तरिक शक्ति प्राप्त गर्ने कसरी त? आन्तरिक खुसी भनेकै आत्मिक खुसी हो। हजुर। मानिसले जुन कर्म गर्छ, खुसी हुनको लागि कर्म गर्ने होइन रहेछ, कि खुसी भएर कर्म गर्ने रहेछ। त खुसी भएर कर्म गर्नको लागि अन्तर्निहित शक्तिलाई जागृत गर्न आवश्यक हुन्छ। यहाँले असाध्यै राम्रो सन्दर्भ उठाउनु भयो, यसलाई मैले पोइन्ट गर्न चाहेँ। हजुर। खुसी हुनको लागि कर्म गर्ने होइन कि खुसी भएर कर्म गर्ने? हजुर हो। मैले जुन कार्य गर्दैछु, सानो होस् या ठुलो, जसरी एउटा सानो बच्चाको आमाले त्यो बच्चाप्रति जुन कर्म गर्नुहुन्छ, बच्चालाई नुहाउने, खुवाउने, सेवा गर्ने सबै गर्नुहुन्छ, तर पनि बच्चाले दिएको पीडामा उहाँ दुखी हुनुहुन्न, उहाँलाई खुसी लाग्छ। किनकि बच्चासँग जो उहाँको नजदिकको प्यार छ अथवा उहाँसँग जुन बच्चाको भावना छ, त्यो शुद्ध भावनाको प्रभावले उहाँ खुसी भएर कर्म गर्नुहुन्छ। र त्यो बच्चा पनि आमालाई हेरेर मुसु मुसु हाँसिराखेको हुन्छ। आमा कहीँ जाँदैछ भने उसले छोड्न चाहँदैन र आमा जानी थाहा पाएपछि ऊ रुन थाल्छ। वास्तवमा त्यो बच्चाले आमाप्रति त्यति धेरै स्नेह अथवा प्रेमको जागृत हुनुको प्रतीक कारण हो कि आमाको खुसीको व्यवहार, होइन? जति दुःख दिए पनि खुसीले उनले व्यवहार गर्छिन्। त्यस्तै हामीले पनि अन्तर्मनको भित्री रूपमा हामी हेर्न सक्छौँ। भन्छौँ नि, अन्तर्मनका ज्योति जगालो। त हामीले बाहिर ज्योति त जगायौँ, तर भित्र अन्तर्मुखी सदा सुखी। जब अन्तर्मुखलाई हेर्न थाल्छौँ त हाम्रो अन्तरमा के छ त? यो बाह्य भौतिक शरीरले मात्रै हाम्रो जीवन चलेको छैन, र यो भौतिक शरीरलाई चलाउनेवाला अविनाशी सत्ता हाम्रो आत्मा छ, यही शरीरमा छ। हजुर। त्यो आत्माले नै खुसीको फिल गर्ने रहेछ, होइन? मैले मिठो मुखको स्वाद, जिब्रोको स्वाद पाएँ, तर त्यो मिठासको अनुभूति गर्ने कसले त? यो मुखले हुन्थ्यो भने मृतक शरीरलाई जुन अमृत खुवाइन्छ, महको रस खुवाइन्छ, तर मिठो नमिठो उसले भन्दैन। किनकि स्वाद लिनेवाला सत्ता निस्किसकेको छ। र सबै नजिकका मित्र इष्टहरू आइराखेका छन्, तर उसले उनीहरू आउँदाको खुसी प्रकट गर्न सक्दैन। किनकि त्यो खुसीको फिल गर्नेवाला निस्केर गइसकेको छ। त्यसैले त हाम्रो अन्तर शरीरलाई चलाउनेवाला, यो शरीर भौतिक शरीरलाई चलाउनेवाला सत्ता अविनाशी सत्ता आत्मा छ। त त्यो आत्माको स्वरूपमा हामी टिक्छौँ र आत्माको गुण जुन खुसी, शान्ति, प्रेम, जुन सबै गुणहरू सद्गुणहरू छन्, त यिनीहरूको अनुभूति गर्न सक्यौँ भने हामीले
मनको खुसीहरूलाई जागृत गर्न सक्छौँ। भनेपछि आन्तरिक शक्ति भनेको आत्माको शक्ति रहेछ यहाँले भने अनुसार। हजुर। अब त्यो आत्माको शक्ति पहिला त आत्माको अनुभूति नै हुनु पर्यो, हजुर। त्यसपछि त्यो आत्माको शक्ति बढाउने तरिकाहरू पनि होलान्। हजुर। यो दुईटा विषयमा चर्चा गरौँ। आत्माको अनुभूति कसरी गर्ने र त्यो आत्माको शक्ति वृद्धि गर्ने कसरी, त्यसको ब्याङ्किङ, त्यो खुसीको ब्याङ्किङ कसरी गर्ने त आत्मामा? वास्तवमा जसरी एउटा समुद्रमा बाहिर छाल आइराखेको हुन्छ, हजुर। तर त्यो छाल बाहिरबाट मात्रै हामीले देख्न सक्छौँ, तर भित्र समुद्र स्थिर हुन्छ। हो हो। त भित्र जसरी एउटा माछाहरू या त्यहाँका जति पनि रहने जलपन्छीहरू छन्, त तिनीहरू आफ्नो आरामले संसारमा आनन्द लिइराखेका हुन्छन्। त्यस्तै हाम्रो अन्तर्मनको अवस्था पनि हो, किनकि हाम्रो अन्तर्मनमा जब हामी आत्माको स्वरूपमा, आत्मा भनेको विनाशी चिज होइन, अविनाशी हो। जब अविनाशी चिजको स्मरण गर्छौँ भने त जुन कुरा हामीले चाहन्छौँ त्यो कुराको अविनाशी अस्तित्वलाई बुझ्छौँ भने अवश्य पनि आत्मिक खुसीको अनुभूति गर्न सक्छौँ। वास्तवमा हाम्रो जुन भृकुटीमा एउटा सानो ज्योति छ, भृकुटी भन्नाले यहाँ हजुर निधारको हो, बीचमा, त निधारको बीचमा, र चिन्तन गर्ने सत्ता पनि यही नै छ, र त्यो फिलिङ गर्ने सत्ता पनि यही नै छ। त त्यो अविनाशी सत्ताले कहिल्यै पनि यो संसारमा आएर कर्म गर्दाखेरि बाह्य दुनियाँ छोडेर जान्छ, र उसले गरेको कर्म र उसले धारणा गरेको संस्कार जुन छ सँगै लिएर जान्छ। त्यसैले त्यो सँगै लाने सत्तालाई उसले याद गर्यो भने उसलाई खुसी लाग्छ, किनकि मान्छेलाई दुःख तब लाग्छ जब उसले प्राप्ति गरेका चिजहरूलाई छोड्न पर्ने हुन्छ, र उसबाट जुन व्यक्तिहरूबाट ऊ बिछोड हुन पुग्छ, त त्यो बिछोड हुने अवस्थामा उसलाई दुःखको फिल हुन्छ। त्यसैले खुसीको अनुभूति गर्नलाई म आत्मा हुँ र त्यो स्वरूपमा हामी सङ्कल्पलाई स्थिर गर्न सक्छौँ, र अरूलाई पनि जुन आत्माको रूपमा देख्छौँ कि उसको निधारमा बलेको बत्ती, जसरी एउटा बत्तीलाई स्थिर राख्नको लागि चारैतिर हामीले छेकेका हुन्छौँ, चारैतिर हामीले बार लगाउँछौँ या हातले सेक्छौँ, त्यस्तै गरेर हाम्रो जुन अन्तर्मनको सङ्कल्पमा स्थिर रहनको लागि बाह्य वातावरणमा रहेर पनि भित्र शुद्ध सङ्कल्पको अथवा शुद्ध भावनाको घेराउ लगाउन अत्यन्त आवश्यक छ। जब शुद्ध सङ्कल्पको घेराउ हुन्छ तब हाम्रो संस्कारमा शुद्धिकरण हुँदै जान्छ, र आफ्ना गल्ती, आफ्ना कमजोरीहरू हामीले फिल गर्दै जान्छौँ, र त्यो कमजोरीहरू फिल गर्नु, बोध हुनु नै एक प्रकारको आत्मा अनुभूति हो। र जब त्यो बोध हुन्छ अनि हामीलाई परिवर्तन गर्ने सङ्कल्प र शक्ति आउँछ, त्यो शक्ति आउनु नै खुसीको फिल हुने एउटा माध्यम हो। अन्य कुनै तरिका र माध्यमहरू छन् जो एउटा आत्माले महसुस गर्यो कि म शक्तिशाली भइरहेको छु, अथवा म पहिला म दुःखी थिएँ, अब म खुसी हुँदैछु, म सुखी हुँदैछु, म आनन्दित हुँदैछु भन्ने खालको त्यस्तो कुनै हामीसँग साधन, तरिका अथवा विधिहरू छन् जो आत्माले महसुस गरोस्? एकदमै यहाँले धेरै सान्दर्भिक कुरा राख्नुभयो कि आज हाम्रा धर्मशास्त्रहरूमा पनि धेरै यस्ता उदाहरणहरू दिएको छ जुन उदाहरणबाट हामीले बुझ्न सक्छौँ कि जुन आत्मालाई स्थायी रूपमा खुसी बनाउनको लागि ज्ञानको अथवा समझको अथवा त्यो विषयमा पोजिटिभ थिङ्किङको आवश्यक पर्छ। त त्यसैले एउटा रामायणको सानो प्रसङ्गको माध्यमबाट म यहाँलाई बुझाउन चाहन्छु कि रामायणमा देखाइएको छ जब रामले रावणलाई हराइसक्नु भएको थियो र रावणलाई हराइसकेपछि जब सीताजीलाई साथमा लिएर आउनुभयो आफ्नो राज्यमा ल्याइसकेपछि पनि उहाँले ती धोबीहरूको या गाउँलेको कुरा सुनेर सीताप्रति उहाँको नेगेटिभ भावना भयो, र त्यो नेगेटिभ भाइब्रेसन अथवा जुन वातावरण क्रिएट भयो त्यो आधारमा सीताले त्यो माहौल, दुःखको माहौलमा बस्न चाहिनन्। यदि मलाई यहाँ खुसी हुँदैन भने म यहाँ रहन चाहन्न, र सीताले के भन्नुभयो, धरती माता म तपाईँको गोदबाट जन्म लिएको हो, म हजुरकै गोदमा आउनेछु। जब धरती मातालाई आह्वान गरिन् तब धरती माताले सीतालाई लिनको लागि आइन्। जब धरती फाटेर सीतालाई गोदमा लिइन् तब रामले अचानकै सोचे कि ओहो मबाट सीता टाढा हुँदैछन्, सीता जाँदैछन्, अब मैले के गर्ने, सीतालाई ल्याउनु पर्छ। जब दौडी दौडी राम जानुभएको थियो र उहाँले आफ्नो गल्तीको महसुस गर्दै जानुभएको थियो र गएर सीतालाई बोलाउन खोज्ने बेलामा सीतालाई धरती माताले आफ्नो काखमा लिइसक्नु भयो।
जब धरती माताले काखमा लिइसकेपछि त रामले बोलाउनु भयो, सीते छिटो आऊ, तिमी यसरी नजाऊ मलाई छोडेर, धरती माता यो सीतालाई फिर्ता देऊ। धेरै एकदमै अनुनय विनय गर्नुभयो धरती मातासँग। तर सीताको त्यो धरतीको काखमा आनन्दको खुसीको फिल भइसकेको थियो, आउन चाहिनन्। तब रामले जब सीता गइसकिन् र धरतीलाई भन्नुभयो कि ए धरती माता, अहिलेसम्म तिमीले मलाई मेरो एउटा करुणाको रूप, प्यारको रूप देखेकी छौ, तर अब म राम हुँ र मैले यस्तो बाण छोड्नेछु, मेरो कोपको रूप पनि तिमीले देख्न पर्छ र मेरो क्रोधको रूप पनि देख्न पर्छ। मैले बाण यसरी चलाउँछु, तिमीलाई संसार ध्वस्त हुन्छ। जब त्यसरी भन्नुभयो, हामीले रामबाण भनिन्छ नि, त रियलमा रामबाण। त रामले यदि त्यो बाण छोड्नुहुन्थ्यो भने धरतीको यो संसारको विनाश हुन्छ भनिन्थ्यो। त्यति बेला नै भगवानले त्यति बेला आकाशवाणी गर्नुभयो र आकाशवाणी गरेर उहाँलाई याद दिलाउनु भयो कि हे राम, तिमी त स्वयं साक्षात् नारायण हौ, साक्षात् नारायण हौ। तिमी एउटा व्यक्तिको मोहमा परेर यति अलाप विलाप गरेर दुखी र किन रोइराखेका छौ? तिमी त स्वयं नारायण स्वर्गको मालिक थियौ। जब त्यो आकाशवाणी आयो र रामले एकछिन सोच्नुभयो र सोचेर उहाँलाई त्यो आकाशवाणीको माध्यमबाट एकदम ज्ञान भित्रबाट झस्किनु भयो र बोध भयो, ओहो म नारायण, तर म एउटा सीताको, म स्वयं राम, एउटा स्वयं ईश्वर, तर एउटा नश्वर शरीरको प्रभावमा आएर म दुखी भएँ त हो, म यसमा दुखी हुनु छैन। जब रामलाई बोध भयो तब रामले खुसीको जीवन बिताउनको लागि त्यहाँबाट आफूलाई नष्ट मुहा बनाउनु भयो। त्यसैले परिस्थिति भनेको सबैलाई आउँदो रहेछ, तर जब अन्तरको शक्तिलाई जागृत गरिन्छ तब त्यो शक्तिले ती परिस्थितिहरूलाई स्वतः नै सानो बनाएर समाधानतिर लग्दो रहेछ। दिदी, आन्तरिक शक्ति मजबुतीको लागि अथवा आत्माको शक्तिलाई जागृत गर्नको लागि चाहिँ कुनै शक्ति अथवा कुनै आधार त पक्कै चाहिएला। सुनिएको छ ध्यान, योग, साधना, मेडिटेसन अथवा राजयोगद्वारा चाहिँ आत्माको आन्तरिक शक्ति जागृत गर्न सकिन्छ र त्यो जागृत भए पश्चात नै त्यो स्थिर खुसी, आन्तरिक खुसी चाहिँ प्राप्त हुन्छ, त्यो सदा रहिरहन्छ भनिन्छ। अब त्यो विधिको चर्चा गरौँ, के छन् त्यो आन्तरिक शक्तिलाई उजागर गर्ने विधिहरू? एकदमै सुन्दर कुरा राख्नुभयो यहाँले कि आन्तरिक शक्तिलाई जागृत गर्ने विधि भनेको एकाग्रता हो। आज मान्छे आफ्नो कर्म व्यवहारमा थाकेपछि अथवा त्यसमा उनीहरूलाई वैराग्य आएपछि, दिक्क लागेपछि विभिन्न ठाउँमा गएर खुसी खोज्न जान्छन्। कोही विपस्सनाको योगा गरेर खुसी हुन्छ कि भनेर जान्छन् भने कोही पतञ्जलीको योगातिर जान्छन्, त कोही हठ योगासनहरू गरेका हुन्छन्। तर त्यो क्षणिक हामीलाई जो खुसीको अनुभूति त गराउँछ, किनकि एकछिनको शान्तिले पनि खुसीको फिलिङ गराउँछ। तर राजयोग यस्तो प्रकारको योग हो जुन योगले हामी सबै यो 10 इन्द्रियहरूलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर प्राप्त गराउँछ र जुन पावरले गर्दाखेरि हामीलाई खुसीको अनुभूति हुन्छ। जसरी राजयोगबाट हामीले आफ्नो मनलाई, तनलाई र जनलाई सबैलाई आफ्नो दायरामा राख्न सक्छौँ, आफ्नो बसमा राख्न सक्छौँ। किनकि जसरी राजयोग भन्नाले राजा बन्ने योग, त राजा को हो त भन्दा यो इन्द्रियको शरीरको राजा, यो शरीरलाई चलाउनेवाला मालिक हामी आत्मा हौँ। त त्यो आत्माको सही स्वरूपलाई हामीले फिल गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो एउटा देखिने कुरा नभइकन अनुभव गर्ने कुरा रहेछ। त्यसैले मेडिटेसन भनेको एक प्रकारको यस्तो साधन हो जुन साधनको गहिराइमा गयौँ भने हामीले आफ्ना भित्रका अनन्त शक्तिहरूलाई जागृत गर्न सक्छौँ। त्यसको लागि हामीले एकछिन त्यो खुसीको अनुभूति पनि हामीले गरौँ न। त्यो खुसी प्राप्तिको लागि आत्माको आन्तरिक शक्ति जागृत गर्नको लागि स्रोत पनि त चाहिएला नि, एउटा माध्यम पनि चाहिएला नि। कुनै चिज प्राप्त गर्नको लागि त कुनै एउटा माध्यम चाहिन्छ। आत्माको शक्तिलाई उजागर गर्नको लागि, भरपुर हुनको लागि त्यो स्रोत चाहिँ के हो, आधार के हो? त्यसको आधार हो ज्ञान र समझ, हैन? जब हामीले आत्मिक शक्तिलाई जागृत गराउनको लागि पहिला आत्मा भनेको के हो त, त्यसको कुरामा हामीले गहिरिएर सोच्न आवश्यक छ। आजको मानिसमा को जीवन यति व्यस्त भएको छ नि
कि आफ्नो घर परिवारलाई समय दिनुको सट्टा आफूलाई पनि समय दिन फुर्सद छैन। बरु मोबाइललाई समय दिन सक्नुहुन्छ या आफ्नो घरमा पालेका जन्तुहरूलाई समय दिन सक्नुहुन्छ, तर आफ्नो लागि समय दिन एकदमै गाह्रो भइराखेको छ कि एकछिन हामी शान्त मुडमा रहेर मन र बुद्धिलाई एकाग्र गरौँ आफ्नो भिरकुटीमा बलेको ज्योतिलाई हेर्नको लागि। त हामी एकछिन म खुसी छु कि छैन, त यो कुराको पनि हामीले अनुसन्धान गर्न आवश्यक छ। किनकि एउटा वैज्ञानिकले कुनै कुराको जो बाहिर देखाउनको लागि रिसर्च गरेको हुन्छ र कयौँ समयसम्म एउटै सङ्कल्पमा एउटै कुरामा रिसर्च गर्छ र त्यसको प्रुफ बाहिर निकाल्छ र समाजलाई त्यसको फाइदा दिएको हुन्छ। त्यस्तै गरेर हामी पनि अन्तर्मुख भएर जुन आत्माको सही स्वरूपमा आत्माको रूप छ पोइन्ट अफ लाइट, जुन अविनाशी अमर शक्ति छ, त त्यो शक्तिको अनुभूतिको लागि हामीले सबैलाई आत्मा रूपमा देख्ने र हामी केही समय आफ्नो घरमा कुनै शान्त स्थान या पूजाको कोठा या कुनै बैठक रूपमा पनि शान्तिको माहौल छ भने त्यहाँ बसेर पनि हामीले आफ्नो आत्माको शक्तिलाई जागृत गर्न सक्छौँ। मेडिटेसन भन्नाले कुनै आसन जमाएर बस्ने कुरो होइन, कुनै परिवार छोडेर जङ्गल जाने कुरो होइन कि हामी आफ्नो कार्यभार गरेर पनि जब बेलुका हुन्छ, जसरी दिनभरि चलाएको मोबाइललाई बेलुका चार्ज गर्नको लागि प्लगसँग टुपिनसँग जोडिन्छ नि, त्यस्तै परमात्मासँग पनि हामीले जुन दुईटाको कनेक्सन कम्युनिकेसन जब हामीले राख्छौँ र शान्ति अथवा खुसीको स्रोत को हो त उसँग सम्बन्ध जोड्न अत्यन्त आवश्यक छ। भनेपछि यहाँले भनेअनुसार चाहिँ आत्माको स्रोत भनेको परमात्मा हो, हजुर हैन? परमात्माद्वारा नै हामीले सम्पूर्ण शक्ति आर्जन गर्न सक्छौँ। आत्माको मूल स्रोत आधार भनेको चाहिँ परमात्मा रहेछ यहाँले भन्नुभयो हो। किन भन्दा आज कुनै कुराको धेरै हामीलाई आवश्यकता पर्छ नि, केही सामान खरिद गर्न पर्यो, अलि धेरै उसमा चाहियो भने त त्यो धेरै सामान खरिद गर्दा सानो पसलमा खुद्रा पसलमा हामी जाँदैनौँ। यसको होलसेल कहाँ छ, फ्याक्ट्री कहाँ छ, त्यो फ्याक्ट्रीसँग कनेक्सन जोड्न हामी चाहन्छौँ। मलाई पानीको प्यास लाग्यो भने मैले खोलाको धाराको भन्दा सागरको याद आउँछ, किन भन्दा त्यहाँबाट मेरो प्यास मेटिन्छ। त्यस्तै हामीले खुसीको चाहना राख्छौँ भने खुसीको स्रोत पनि त कोही छ, त जुन खुसी हामीलाई अन्तर्निहित शक्तिलाई जागृत गर्नको लागि विशेष प्रेरणा दिइराखेको छ, त्यो हो परम शक्ति, जसलाई हामी भगवान भन्छौँ, ईश्वर भन्छौँ, प्रभु परमात्मा। हरेकले आफ्नो आफ्नो भाषामा उहाँलाई याद गरेको हुन्छ, उहाँ एकै हुनुहुन्छ। हजुर, त ऊ परम शक्ति जो खुसीको स्रोत हुनुहुन्छ। जब हामीले कुनै दुःख र पीडादायक अवस्थामा एउटा साधारण आफ्नो इष्टदेवको अगाडि गएर मनलाई एकछिन एकाग्र गरेर उसको रूपलाई याद गर्छौँ भने हामीलाई खुसीको र आफ्नो दिमागलाई शीतल भएको फिल गर्छौँ नि। यहाँले पनि गर्नुभएको होला कि घरमा या परिवारमा कुनै केही पर्छ र त्यति बेला जुन स्रोतलाई हामीले याद गर्छौँ, विश्वास राखेका छौँ, त उहाँसँग हामीले सम्बन्ध जोड्दा एकदमै हामीलाई केही समयको लागि भए पनि शान्तिको फिल हुन्छ भनी त्यो एउटा परिस्थितिको बेलामा मात्रै भएर नहुँदो रहेछ। हामीलाई हर पल आत्मालाई चार्ज गर्न आवश्यक रहेछ। त त्यो चार्ज गर्नको लागि बिहान मात्रै सबैभन्दा महत्त्वपूर्ण समय बिहानको समय, अनि दिउँसोमा पनि कर्म गर्दा अलिकति समय निकालेर 1 मिनट, जसरी हामी स्कुलमा जाँदा विद्यार्थीलाई देख्छौँ कि क्लासमा जानुभन्दा अगाडि उनीहरूलाई प्रे गराइन्छ, एसेम्ब्लीमा राखिन्छ हो, त त्यो प्रे गराएर या उनीहरूलाई जुन केही सत्यताको बोध गराएर स्कुलमा पढ्न पठाइन्छ। त त्यस्तै अफिसमा जाने अफिसरले पनि जाने बेलामा घरमा कसैलाई ढोक गरेर शिर झुकाएर जान्छन्। त्यस्तै जब हामीले आफ्नो जुन भावना भगवानको अगाडि राख्छौँ भने हामीलाई त्यो दिनभरि कार्य गर्ने क्षमता र त्यो खुसी प्राप्ति हुन थाल्छ। जुन खुसीले गर्दा जस्तो कार्य गरे पनि खुसीले, उमङ्गले, उत्साहले गर्न सकिन्छ। हामीले यो खुसी प्राप्तिको महत्त्वपूर्ण आधार र स्थायी खुसीको आधार भनेको चाहिँ आन्तरिक शक्ति नै हो र आन्तरिक शक्ति भनेको आत्माको शक्ति हो भन्ने निष्कर्षमा पुग्यौँ। यहाँले भन्नुभयो कि आत्माको शक्ति नै खुसीको आधार हो।
आत्मालाई जागृत गर्न आवश्यक छ र यसको माध्यम भनेको राजयोग हो भन्नुभयो। हजुर अब यो राजयोग पनि सिक्नु पर्ला, अभ्यास गर्नु पर्ला। हजुर कहाँ कसरी सिक्ने त, कहाँ जाने, कसरी सिक्ने, यसका तौर तरिकाहरू के छन्, संक्षिप्त यसको चर्चा गरौँ। अवश्य पनि। र हामीले स्थायी खुसी खोजिराखेको माहौलमा खुसी बाहिर भौतिकताबाट मिल्दैन यो होइन, मैले यो भन्न खोजेको होइन। हो मिल्छ, तर त्यो क्षणिक खुसीले हामीलाई सन्तुष्टि दिन सक्दैन, तृप्त गराउन सक्दैन। त्यसैले क्षणिकबाट मान्छे अगाइसकेको छ कि अहिलेको माहौलमा। त्यसैले निरन्तर खुसी, आन्तरिक खुसी खोजिराखेको माहौलमा हामीले जुन परमात्मासँग सम्बन्ध जोडेर आन्तरिक खुसीको अनुभूति गर्न अवश्य पनि सक्छौँ। तर त्यो अनुभूति गर्नको लागि हामी आफ्नो जीवन परिवारमा जे छौँ, जस्तो छौँ, जे मलाई मिलेको छ, नमिलेको चिन्ता होइन, जे मिलेको छ त्यसको महत्त्वपूर्ण भूमिकालाई राम्रोसँग अपनायौँ भने अथवा त्यसको विशेषतालाई देख्यौँ भने अवश्य पनि हामी निरन्तर खुसी हुन सक्छौँ। र यो खुसीले नै हाम्रो परिवार, समाज, देशमा एकताको अस्तित्व आइराखेको हुन्छ। भनेपछि यो स्थायी खुसीको लागि राजयोग अथवा यो मेडिटेसन हो र यो मेडिटेसनद्वारा नै हामीले आन्तरिक शक्तिलाई मजबुत पार्न सक्छौँ। घरमै बसेर हामी जस्तो अवस्थामा छौँ त्यहीँ बसेर पनि मेडिटेसन गरेर हाम्रो आन्तरिक शक्तिलाई मजबुत गर्न सक्छौँ भन्ने निष्कर्ष आज रह्यो होइन दिदी? हजुर, एकदमै। हुन्छ, आजको यो प्रस्तुतिको लागि यति राम्रो र सान्दर्भिक चर्चाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज पनि हामीले खुसी विषयमा चर्चा गर्ने क्रममा स्थायी खुसी कसरी प्राप्त हुन्छ भन्ने सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ। स्थायी खुसी प्राप्तिको लागि आधार र स्रोत भनेको आत्मिक स्रोत रहेछ। आत्माको शक्तिद्वारा हाम्रो स्थायी खुसी प्राप्त हुने रहेछ। यो निष्कर्षमा हामी पुग्यौँ र अब यो स्थायी खुसी प्राप्तिको लागि आत्माको आन्तरिक शक्ति जागृत गर्ने कसरी, यो विषयमा आगामी प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। यसका विधिहरू, यसका अभ्यासहरू आगामी प्रस्तुतिमा हामी गर्नेछौँ। यहाँहरू सबैलाई आन्तरिक शक्ति जागृत गर्ने यो अभ्यास आगामी प्रस्तुतिमा हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।